ए भन भन के भन्न छ मनको प्यास मेटेको तिमलाई पनि मध्य राति त्यही ठाउँ हो ए बुझ्न पाइन सायद रन भुलमा थियौ तिमी दोरीबाट घर फर्केथे पुलमा थियौ ए आज म अचम्मै परे यिनले दिमाग खाँदा 500,000 भनिरहेथ्यौ रत्न ए तिमीले भन्नै पर्दैन भो के गर्नु पर्छ फरियाको कुर्सी लाएर ठुलो कुरो गर्छ ए यसको मूल्य कति पर्छ जेरीलाई थाहा छैन तिम्रो बुढो शङ्करले लाए जस्तो होइन
सर्जक राजेन्द्र लम्सालको यो निकै मिठो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। गीत सङ्गीतको साझा मजेरी हो कार्यक्रम इन्द्रणी सेवा सन्देश र मनोरञ्जन। आज हामी तपाईँका साथमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणीमा आइसकेका छौँ। हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 देखि 7 बजीसम्म साँझ, राति 10:30 देखि 11:30 बजेसम्म, बिहान 5 देखि 6 बजेसम्म र दिउँसो 1 बजेदेखि 2 बजेसम्म दिनको 4 पटक राष्ट्रिय संसार माध्यममा र इन्द्रणी .com युट्युब मार्फत संसारभरि प्रसारण हुने यो कार्यक्रम इन्द्रणी हेर्नुभएका तपाईँ सबै सबै भगवान् रूपी दर्शकमा हार्दिक स्वागत गर्दै हामी लकडाउन पछाडि विभिन्न ठाउँमा कहिले कता भएको स्टुडियोलाई छोडेर एबिसी न्युजको हामी विभिन्न ठाउँमा गयौँ। त्यहाँ कोरोनाले गर्दा त्यस्तै व्यवस्था भयो र आज हामी इन्द्रणी फुडल्यान्ड, अहिले इन्द्रणी स्विट होटल भनेको छ, यही इन्द्रणी स्विट होटलको यो शीश महलको एउटा कक्षबाट तपाईँ संसारभरिका दर्शकलाई प्रत्यक्ष दोहोरीका अहिलेका अब्बल दर्जाका सशक्त भाइ बहिनीहरूको बिचबाट हामी तपाईँका साथमा आज उपस्थित भएका छौँ। सिङ्गो इन्द्रणी युनिट पल्लो छेउमा बसिराख्नु भएको छ मिना बुढा थोकी, त्यहाँभन्दा यतापट्टि अमृता लामी छाने, खिमारोक्का मगर, भूमिका बहेक बबिता बानिया जेरी, मनमाया वाइवा, कृष्ण बजगाई, खगेन्द्र विश्वकर्मा, त्यसै गरी अहिले प्रत्यक्ष दोहोरी कलाकार सङ्घ भनेर तदर्थ समिति गठन भएको छ, त्यसका संयोजक रविन लामी छाने यहाँ हुनुहुन्छ भने यसको उपाध्यक्षमा बबिता बानिया जेरी हुनुहुन्छ। अत्यन्तै मिठो आवाज, नाचो पनि त्यस्तै, श्याम राणाजी हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गर्दछौँ भने हाँसोले दुनियाँ खानुभएको छ छ्याजल्लो झोरले है, बालचन्द्र बरालजी यहाँलाई स्वागत छ भने, भीम पौडेलजी जोरदार ताली, अनि त्यहाँबाट हाम्रो छत्रबहादुर साई, आज तपाईँहरू दुनियाँलाई हाँसो बनाइदिने मान्छे आज हाँसो हेर्न आउनु भएको छ। आज हामी सबै कलाकारका तर्फबाट उहाँहरूलाई म्याक्सिमम् इन्जोइङ मतलब छ। उहाँ पिएचडी होल्डर डाक्टर पुण्य गौतमजी, एकदम पुण्य गौतम भन्ने नसुन्ने मान्छे कोही पनि छैन, चार्ली च्याप्लिन, नरनाथ गौतम, बैशाखी डन, हाम्रो कोषा अध्यक्ष भाइ मानसिंह खड्का, सचिवमा प्रकाश पराजुली, निशान्त विका, सबिन आचार्यजी, पूर्ण कणेलजी, रूपक गिरी, कृष्णबहादुर गन्धर्व, पावल राई, कल्पना दाहाल, त्यसै गरी जलुमाया गुरु, मिलन टमट्टा, अनि सयो र पछाडि वन्दना खनाल, मन्जु कणेल, सम्मान गर्छु संसारकर्मी मेरो प्यार भाइ मोहन बस्नेत, त्यसै गरी जीवन पाण्डे, रविन थापा, त्यसै गरी भुवन भूषालजी, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा प्रिय मित्र, हाम्रा सहकर्मी कलाकार प्रीतम पोखरेल, उहाँको पूजनीय बुवाको असामयिक निधन भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। प्रीतम भाइ र उहाँको सिङ्गो परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्, हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र सबैभन्दा हामीले मेरुदण्डको रूपमा नेपाली लोकदोहोरी क्षेत्रलाई नै लिएका छौँ, मौलिक कला संस्कृतिलाई लिएका छौँ। इन्द्रणीको प्रमुख भनेको लोकदोहोरी हो। आज लोकदोहोरी पनि दरबारदेखि झुपडीसम्म सबैले सुन्ने भयो। क्यामरामा भाइ दीपक घिमिरे, मिलन सापकोटा, विवेक ओली यहाँ हुनुहुन्छ, जीवन टन्डन यहाँ हुनुहुन्छ, भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी नवरात तिमिल सेना, दिलीप खड्का, नवीन सिग्देल, दीपक केसी, शिशिरनाथ, पवननाथ, अमेरिकाको माचाचुसेट राज्यको बोस्टन सहरमा क्रियाशील बोस्टन लोकसुशेली समूह र पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्यू इङ्ल्यान्डबाट सम्बन्धित निम्न महानुभावहरूबाट इन्द्रणीको नयाँ स्टुडियो बनाउनको लागि निम्न अनुसारको सहयोग रकम प्राप्त भएको छ। विरोचन नेपाल, सरु नेपाल, 1,25,100 रुपियाँ, उहाँ उपाध्यक्ष हुनुहुन्छ बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। मिन केसी, सोभिता केसी, ₹1,25,100, उहाँ आफै सर्जक हुनुहुन्छ, उहाँको म घरमै गएको छु, उहाँले मलाई फोन गरेर हौसला दिनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँले यो गर्न लागेको सम्भव छैन एउटा मानिसबाट, तपाईँका प्रत्येक कार्यक्रम हेर्ने यदि कोही छ भने त्यो कुरा बल्ल बुझ्छ, मैले सबै हेरेर बुझेको पनि भन्नुहुन्छ, उहाँप्रति म नमन व्यक्त गर्दछु। त्यसै गरी राम धिताल, शान्ति धिताल, ₹1,15,000, सञ्चालक हाउस अफ तन्दुर हिमालयन बिस्ट्रो ग्रुप नेपाल रेस्टुरेन्ट, उहाँलाई जोरदार ताली दिउँ। नजिक नजिकका कोही हुनुहुन्छ भने यहाँ गएर मजासँग खाइदिनु होला। हाउस अफ तन्दुर हिमालय बिस्ट्रो ग्रुप नेपाली रेस्टुरेन्टमा मिठो मिठो खाना हुन्छ अरे त्यहाँ। थानीरत्न कणेल, जमुना कणेल, ₹1,15,000, बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। विष्णु कार्की, ईश्वरी कार्की, ₹1,02,000,
अध्यक्ष पशुपतिनाथ बुद्ध फाउन्डेसन उहाँलाई पनि जोरदार ताली। मिलन गुरुङ शारदा गुरुङ 1,01,100 फाउन्डर चेयरम्यान पशुपतिनाथ बुद्ध फाउन्डेसन। सुरेश ढकाल सरिता ढकाल 1,01,100 उहाँ बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। त्यसै राम थापा माया थापा 59,000 बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। जाल घिमिरे मिना दुलाल घिमिरे 58,500 सञ्चालक नरउड स्पाइसी नेपाली रेस्टुरेन्ट। यसमा गएर जाल घिमिरे र मिना दुलाल घिमिरेले बनाएका मिठा मिठा परिकार खाएर सघाइदिन पनि हार्दिक आग्रह गर्दछु। चन्द्र सुदन बुढाथोकी वन्दना बुढाथोकी 58,500 उहाँ चुलो नेपाली रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। शान्ता थापा अस्मिता थापा रु 58,500 लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँलाई नेपालमा आउँदा बित्तिकै इन्द्रणी स्टुडियोमा वेलकम गर्न पाइयोस्। यसै गरी दिपेश बजगाई बिन्दा बजगाई 31,000 लोकदोहोरी गायक। कृष्ण लोहनी कमला अधिकारी लोहनी 25,000 न्युयोर्क लाइफ इन्सुरेन्स, यो इन्सुरेन्समा वरिपरिका सबैले गएर गरिदिनु होला अमेरिकावासीहरूले। त्यसै गरी एम पौडेल मिरा पौडेल 23,400 अध्यक्ष अन्तर्राष्ट्रिय साहित्य समाज बोस्टन च्याप्टर, उहाँलाई जोरदार ताली दिएर सम्मान गर्छौँ। यस्ता बुझेका साहित्य क्षेत्रतिर लागेका मान्छेले यो 23,000 दिँदा 23 करोड जस्तो लाग्छ, किनभने यस्ता लोक संस्कृतिका साहित्यकाले मलाई सपोर्ट गरेको भए, मलाई केही यस्तो गरौँ भनेर भनेको भए म त्यो दिन कति खुसी हुन्थेँ। कुनै पनि मानिस घरमा सम्मानित भएको जति ठुलो कुरो केही होइन, हाम्रो देशमा त्यही छ, घरमा कसैलाई कसैले सम्मान गर्दैन, पार्टीमा पनि त्यही भएको छ। भुवन गुरुङ दिलु गुरुङ 23,400 बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन, जोरदार ताली दिएर उहाँ सम्मान गर्दछु। 11,13,312 रुपियाँ बोस्टन लोक सुशैली समूहको नेतृत्व मेनकेसीज्यूको नेतृत्वबाट आज बिहान आइसकेको छ, उहाँलाई जोरदार ताली। मैले कसैलाई भनेको छैन तर मलाई त्यस्तो मान्छेले पैसा कहिल्यै 2 रुपियाँ नदिए हुन्छ, मलाई सेन्सर लगाउन जसले खोज्छ, मलाई त्यही पैसा दिए बापतमा यसो गर उसो गर भनेर सिकाउँछ, त्यस्ताले नदिए नै हुन्छ मलाई कुनै पनि पैसा। मलाई थाहा छ कहाँ के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, कसरी जानुपर्छ। यदि थाहा छैन भने मलाई यो दुनियाँले विश्वास गर्दैन। म जस्ता लाखौँ करोडौँ सङ्घ संस्था थिए, खरबौँ खरबौँ देश विदेशबाट पैसा आएको थियो, देश धनी भइसक्थ्यो आज। किन भयो त भन्दाखेरिमा एउटा पक्का अक्किल भएको मान्छे सबैलाई समान, हरेक जात जाति भाषा धर्म सबै, कसैको लागि गोर्खाको मान्छे नजिक होला, कसैको लागि लमजुङको होला, कसैको लागि सुर्खेतको होला, तर मेरो लागि झापाको पनि उत्तिकै छ, ताप्लेजुङको पनि उत्तिकै छ, गुल्मीको पनि उत्तिकै छ, भने हामीलाई दार्चुलाको पनि उत्तिकै छ। र त्यसपछि शिवराज पोखरेल प्युठान हाल टेक्सास अमेरिकाबाट न्यू स्टुडियोको निर्माणको लागि भनेर 25,000 पठाउनु भएको छ। भुटान निम्तला गाउँ नेपाल बेलडाङ्गी 1 सेक्टर हाल क्यानाडा ओन्टारियोबाट कान्छामाया तामाङले आफ्नो आमा हस्तमाया पौडेल र छोरा मनबहादुर तमुको निधन भएको सम्झनामा 39,798 पठाउनु भएकोमा 9,000 इन्द्रणीको लागि राखेर 5,000 स्टुडियो निर्माणको लागि र बाँकी 25,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। गोर्खा बारपाक हाल अमेरिकाको न्यू ह्याम्सरबाट याम घले सोनु घले पविता घले र सौरभ घलेबाट 1,00,000 रुपियाँ रिना राई मार्फत पठाउनु भएको छ, उहाँलाई जोरदार ताली। आमा चित्रा घले कार्यक्रम इन्द्रणी निकै हेर्नुहुँदो रहेछ, उहाँ हार्टअट्याक हुनुभएछ, अन्तिममा उहाँलाई सोध्नुभएछ आमा केही थियो कि तपाईँको अन्तिम इच्छा भन्दा, बाबु अरू मेरो केही पनि छैन, कृष्ण कणेललाई मैले जिन्दगीमा भेट्ने भनेको थिएँ, त्यो मेरो धोको पुरा भएन, नजिकबाट छुने। मलाई 21 दिनको दिन मेरो काम गर्दा पैसा खर्च केही नगर, 5-6 लाख मेरो बैङ्कमा जति छ तिमीहरू जुटाएर लर, कृष्ण कणेललाई बुझाइदिए उसले जे गर्छ गर्छ भन्नुभयो। त्यही दिन हामीले 40 जना बिरामीहरूलाई ल्याएर उहाँहरूको पैसा उहाँहरूकै आफन्तबाट हस्तान्तरण गऱ्यौँ। वास्तवमा यस्तो भन्ने आमाहरू छन्, उहाँहरूलाई मैले कहिल्यै केही गरेको पनि होइन, केही नगरेकोले यति साथ दिनुभएको छ। गोर्खा बारपाकका हाम्रा एम घलेलाई जोरदार ताली दिउँ भने वन्दना नेउपाने पौडेल लेखनाथ नगरपालिका सिसुवा हाल अमेरिका क्यालिफोर्नियाबाट लेखनाथ सिसुवामा रहनुभएका बुबा आमा तथा सपरिवार र छरछिमेकीबाट भरतपुरमा रहनुभएका सासु ससुरालाई सम्झिँदै बुवा दामोदर नेउपानेको मसान्तमा पर्ने जन्मदिनको अवसरमा 55,000 पठाउनु भएकोमा, रवि लामिछानाद्वारा निर्मित राजकोट अस्पतालको लागि 20,000 विभिन्न दुःखी पीडितको लागि 10,000 र बाँकी 25,000 इन्द्रणी स्टुडियोको लागि राख्नुहोला भन्नुभएको छ। र आज बिहान गोविन्द खतिवडा दाजु जसलाई मैले माउन्टेन टेलिभिजनमा कार्यक्रम चलाउँछु दाई भन्दा
मसँग केही थिएन, कसैले साथ दिने, अहिले त विज्ञापन दिँदैन, त्यो बेला त मलाई भुटेका मकै खानदेखिलाई पनि धेरै धन्यवाद दिन्छु म। भाइ तपाईँले स्टुडियो सुरु गर्नुभएछ, मैले सुरुवात गरेको एकदम तपाईँको साइत राम्रो पर्यो, म भोलि नै केही पठाइदिन्छु भन्नुभएको छ। दाईलाई जोरदार ताली दिएर धन्यवाद दिनु। र मैले पनि के विचार गरेँ भने इन्द्राणी जस्ताको तस्तै हो, कसैले इन्द्राणीमा कृष्ण कणले एक दुई रुपियाँ पनि खायो कि केही गर्यो कि भन्ने शङ्का छ भने त्यो मान्छे आएर एक महिना जति इन्द्राणीमा बसे हुन्छ, दिनको 50 जना बिरामीलाई पैसा दिँदा पनि म कहाँ सकिन्न। यदि म कहाँ स्पिरिटको काम गर्ने मान्छे भयो भने मेरो त कहीँबाट आउने होइन, जनता जनताको मन हो, पशुपतिनाथमा मन्दिरमा जान को छोड्छ। त्यसकारण हालसम्म स्टुडियोको लागि 12,68,312 रुपियाँ भएछ। मेरो लागि त मलाई के थाहा छ भने म मेची महाकाली घुमेर स्टुडियो नहुँदै मलाई धेरै फाइदा छ, म खोज अनुसन्धानमूलक तरिकाले मलाई फाइदा छ। तर यत्र भाइ बहिनी हुनुहुन्छ, सबैको लागि साझा एउटा प्लेटफर्म चाहिएको छ, यत्रो विशिष्ट बाजागाजा सहितको बाल प्रतिभा यति छन्, यो सबैको लागि केही गर्नु परेन भनेर मैले त्यही सोचेको, नत्र हेर्नु होला पूर्वाञ्चलबाट अहिले मैले दिएको छु, पहिला दिने ती जतिको यो क्वालिटीको मलाई लाग्दैन, त्यहाँ त्यति उत्कृष्ट हुन्छ गाउँ गाउँमा गएर गर्दा, त्यसले सबै कहाँ सम्भव हुँदैन। चञ्चले मन सोच्दा पनि कस्तो कस्तो भयो, चञ्चले मन सोच्दा पनि कस्तो कस्तो भयो, तिमलाई देख्दा पशुपतिमा गए जस्तो भेट्दा भाग्य माने आफै माने ऊ क्या हो, मलाई भेट्दा भाग्य माने आफू माने ऊ क्या हो, पशुपतिको महादेव झै मलाई ठाने छन् नबुझ्ने चाहिँ रोलान्, बुझ्नेहरू हाँस्दै बाँच्छन् नबुझ्ने चाहिँ रोलान्, महादेव मात्र छैनन् त्यहाँ त हनुमान। भगवान हुन् विचार गर फेरि, हनुमानी भगवान हुन् विचार गर फेरि, बाबुराम कि शिला जै देख्छु तिमलाई जेरी। Oh.
होला कुरो मोडे नसकेर हिसिलामा होला कुरो मोडे ती हनुमान ब्रह्मचारी तिमी तिन्टी छोडे किन भन्थे रमा तिमी मेरो बन्देउ अब किन भन्थे रमा तिमी मेरो बन्देउ एक छोडेको तिमी भयौ दुईटी आरो दुख तिमलाई भोग्नु पर्छ को छोड्यौ बाँकी दुख तिमलाई भोग्नु पर्छ जेरीसँग नाम नजोड खुट्टो ढोग्नु कहिले आफ्नी बनी नभो पिरै बोक्दा पनि कहिले आफ्नी बनी नभो पिरै बोक्दा पनि मैले तिमलाई छोडेको हुँ खुट्टा ढोक्दा पनि होला पिरतीको जरा अब सायद काट्यो होला पिरतीको जरा 40 वर्ष काट्दा पनि कोही बसेनन् बरा भन्दा राम्री पाउन अहिले सम्बसियो तिमी भन्दा राम्रो पाउन अहिले त बसियो जसो तसो मैले छोडे शङ्कर चाहिँ फसियो शिखरहरू सिधै छुन्थ्यौ होला सफलताका शिखरहरू सिधै छुन्थ्यौ होला म समाया बस्तेको भए राजा हुन्थ्यौ होला
पसिन्न थियो गाउँमै गइन्थ्यो होला, काठमाडौँमा बसिन्न थियो गाउँमै गइन्थ्यो होला, के को राजा बनिन्थ्यो र जोगी भइन्थ्यो। तिमलाई माया बेरला कर्म फुट्या कोही छन् भने तिमलाई माया बेरला जीवन लुइटेल छोड्ने जेरी छत्रेलाई के कुरा साँच्ची भन्छु झुट बोल्दिन मैले, भएको कुरा साँच्ची भन्छु झुट बोल्दिन मैले, हामीलाई पनि रेखा थापा मन पराउँछन् अहिले। साथी पत्याउँदिन अरु रेखा थापा मेरी साथी पत्याउँदिन अरु तिम्रो रेखा रत्न पार्कमा राति डुल्ने अरु के भन्न छ मनको प्यास मेटेको, ए आजै देखेँ यो जेरीले मनको प्यास मेटेको, तिमलाई पनि मध्य राति त्यही ठाउँ हो। भुलमा थियौ तिमी बुझ्न पाइन सायद रन भुलमा थियौ तिमी दोरीबाट घर फर्क्या थिए पुलमा थियौ समय परे यिनले दिमाग खाँदा, आज म समय परे यिनले दिमाग खाँदा, 500,000 भनिरहेथ्यौ रत्न बाबा।
पोलै खुल्ला हजार कल्लै दियौ भन्दिम भने पोलै खुल्ला हजार कल्लै दियौ बेच्ने सामान केही नै थिएन पाँच सय भन्दै थियो पछि पछि लागे कि हौ के थियो त्यस्तो ज्यानमा पछि पछि लागे कि हौ के थियो त्यस्तो ज्यानमा यी आँखाले देखेको छु पुलिसकै भ्यानमा पछि पछि लागे कि थियो के थियो त्यस्तो एकनाले देखे हाल्यौ कस्तालाई साथ दिन्छु राम्रोसँग देखिहाल्यौ कस्तालाई साथ दिन्छु पुलिसले नि सलाम ठोक्छन् भ्यानमै बढिन्छु यसो आँखा झिम्काइदिन्छौ दुनियाँ लजाउँछन् यसो आँखा झिम्काइदिन्छौ दुनियाँ लजाउँछन् के को सलो ठोक्थे बरा लौराले ए यो जेरीलाई आरोप लाउने कस्ता कस्ताले हो यो जेरीलाई आरोप लाउने कस्ता कस्ताले हो प्रहरीका लौरा खाने तिमी जस्ताले हो ठिकै भइछौ उताउली पो थियौ अहिले अलि ठिकै भइछौ उताउली पो थियौ शङ्करजीको हातमा पर्यौ बल्ल पो सुध्रियौ ए उनको बने यो संसारमा नबने भार होइन उनको बने यो संसारमा नबने भार होइन तिमी जस्तो अल्छिनाले नाम लिएर नि होइन Oh,
मान्छे चाहिँ कस्तो भन्ने मैले पनि चिन्छु, को मान्छे चाहिँ कस्तो भन्ने मैले पनि चिन्छु, जेरी तिम्रा कथा बेथा शंकरलाई भन्दिन्छु। ए उनकै नामको सिन्दूर पोते, उनकै नामको चुरा, उनकै नामको सिन्दूर पोते, उनकै नामको चुरा, टाइम छैन सुन्न उनलाई तिम्रा पागल कुरा। मैले सबै भन्छु उनलाई मनाएर, एक दिन पोला सबै खोल्छु उनलाई मनाएर, जेरीलाई त जलाउँछन् होला पुतला बनाएर। ए मेरो बारे जसले जसले नचाहिँदो बोल्छ, मेरो बारे जसले जसले नचाहिँदो बोल्छ, मेरो डमी जल्छ होला तिमीलाई जिउँदै पोल्छ। मलाई पनि थाहा छ उनलाई तिमीले ढाटेकी छेउ, मलाई पनि थाहा छ उनलाई तिमीले ढाटेकी छेउ, जिम्रा सिम्रा परे क्या हो कपाल काटेकी छेउ। बताइदिनै पर्यो आज जे हो, वास्तविकता बताइदिनै पर्यो आज जे हो, रमितेलाई न्यू लुक्स भने थाहा छैन कि के हो। देखेकी छु भन्ने कुरा चिन, बौलानी झैँ देखिएक छु भन्ने तिमीले चिन, तल पनि पाइँ लगाएर केटै बनिन।
पर्दैन भो के गर्नु पर्छ तिमले भन्नै पर्दैन भो के गर्नु पर्छ फरियाको कुर्सी लाएर ठुलो कुरो गर्छ पनि सरेको छ हजुर जस्तै व्यथा मलाई पनि सरेको छ हजुर जस्तै व्यथा यसको मूल्य कति पर्छ एजेरीलाई के थाहा सरेको छ बोले पछि टर्छ सायद तिमलाई लाग्दो होला बोले पछि टर्छ थाहा छ एक मिटरको 80 रुपियाँ यसको मूल्य कति पर्छ जेरीलाई थाहा छैन यसको मूल्य कति पर्छ जेरीलाई थाहा छैन तिम्रो बुढो शङ्करले लाए जस्तो होइन खुसी हुन्नन् तिम्रा कुल र पितृ यस्तो देख्दा खुसी हुन्नन् तिम्रा कुल र पितृ फरियाको बाहिरपट्टि पेटीकोट पेटीकोटै नलाउनेले गर्छे कुरा ठुलो पेटीकोटै नलाउनेले गर्छे कुरा ठुलो तिम्रो जस्तो कपडाले फुज्ने गर्छु चुलो लगाऊ सत्य धपाएर झुटो झुटो गफ नलगाऊ सत्य धपाएर स्टप कता पल्टे होला मर्तेल नपाएर <laughs>
माय नजेरी टन्नै छ भोग्यास जाऊ नजेरी हेर्न रुममा टन्नै छ भोग्यास तिम्रै रुममा पार्छे होला स्टाफ ठ्यासा गाउने म भएर आज यति हाँस्न पायो गाउने म भएर भीमका भत्ता बसिरहेछौ कोठा नभएर साँझ भात खानलाई बोलाका हुन् भीमले हिजो साँझ भात खानलाई बोलाका हुन् भीमले आफू जस्तै भतुवा पो सम्झियौ भाइ तिमीले छुट्टीमा खाजा दिन आउँथे बहिनी भन्दै हाफ छुट्टीमा खाजा दिन आउँथे तिम्रो साथनी रविन्द अहिले स्कुल पढ्दा लाउँथे छ मलाई यो जेरीले ठेल्न पाए ठेल्छे थाहा छ मलाई यो जेरीले ठेल्न पाए ठेल्छे 300 कुर्ता लाछे अझ मलाई पेल्छे अब तिमलाई बाई बाई टाटा टाइम छैन गर्छु अब तिमलाई बाई बाई टाटा मङ्गो भने यस्तो हुन्छ यता हेर लाटा
था छ मलाई तिमी आफू कस्ती पो भाकी छेउ था छ हामीलाई जेरी तिमी कस्ती पो भाकी छेउ चामल बोक्ने बोरा जस्ता कपडा लाकी छेउ छत्र भाइले दोरी गायो आज खरो खरो छत्र भाइले दोरी गायो आज खरो खरो दुईजनाले सिकाउँदा नि हम्मे हम्मे पर्यो गल्ती भए माफ गरिदिनु मेरी दिदी जेरी गल्ती भए माफ गरिदिनु मेरी दिदी जेरी आजलाई त टाइम सकियो गीत गाउनलाई फेरि को यात्रामा झल्कोलाली ओठको सबभन्दा बढी पूर्वाञ्चलको काफलगढी कुटुकै भट्याउनी झल्कोलाली ओठको हामीले बाटाघाटामा यात्रामा गाउँथ्यौँ। आज छत्रबहादुर साई र बबिता बानिया जेरीले गाउनुभयो। कपाल छोटो हुँदा पनि यात्रा लामो जेरी, कपाल छोटो पार्दा पनि यात्रा लामो जेरी, यतै नाता गाँसिया रहेछ किनभने मेरी अबदेखि टक्कर दिन नआउनु है फेरि। कति राम्रो मुस्कान तिम्रो टक्क बस्छौ जहिले त्यही भलादमी पनभित्र हो के गरेँ मैले भनेर यहाँ रविन भाइले भनिरहेका छन्। बालचन्द्र नि तिम्रै यादमा लट्ठ भएका छन्। बालचन्द्र रविन र अनि पल्लो छेउको भीमलाई कतिवटा चाहिने जेरी भन अब तिमी। बन्नलाई त जिन्दगीमा एकको बन्नुपर्ने, बन्नलाई त जिन्दगीमा एकको बन्नुपर्ने, भेट्ने छुट्ने कति हुन्छन् तिमीले गर्नुपर्ने। तिमीलाई केही थाहा छैन बसिरहन्छौ हेरी, तिमीलाई केही थाहा छैन बसिरहन्छौ हेरी, मैले वास्ता नगर्दा नि भन्छौ मेरी मेरी, तर तिमीहरूलाई थाहा छैन केटा हो, तिमीहरूले भने जस्तो सस्तो चाहिँ होइन यो जेरी। जति सस्तो नभने नि बजारमा पाइन्छ, जति सस्तो नभने नि बजारमा चाहिन्छ, जति जेरी घृणा गरौँ खानलाई चाहिन्छ, जति खाए नि जति हेरे नि जेरी भनिया जेरी, यत्तिकैमा मेटौँ कि जेरी भिडन्त गरौँ फेरि। आउनलाई त इन्द्रेणीमा फेरि पनि आउँछु, आउनलाई त इन्द्रेणीमा फेरि पनि आउँछु, धोको राम्ररी मर्या छैन तिमीसँगै गाउँछु। आज मलाई हतार भएछ जान पाए हुन्थ्यो, आज मलाई हतार भएछ जान पाए हुन्थ्यो, केही कसरी दिन्छौ भने लान पाए हुन्थ्यो। ठान्नलाई त तिमीलाई पनि आफन्तै ठानेको थिएँ, मेरो बालाका छोरी नरोइदिने भए तिमीलाई दोरीमा के भनेर गाउनुपर्छ मैले जानेको थिएँ। तिमीलाई जस्तो सन्तानको माया हुन्न रे यहाँ कोहीलाई, तिमीलाई जस्तो सन्तानको माया हुन्न रे यहाँ कोहीलाई, आजको दिन छोरी समाऊ भन आफ्नो तिम्रो पोइलाई। उनको काम घाँस काट्ने छैन, भारी बोक्ने छैन, आफ्नी छोरी नसमाएर अब पुग्ने होइन, यतै जेरी जोडी खोजम माया लगाऊँ अहिले, पल्लो छेउको भीमलाई जिम्मा लगाइदिन्छु मैले। उनले गाएर बालचन्द्रको आउँछ पालो फेरि,
म भन्दा नि पहिला रबिन भन्न थाले मेरी रबिनसँग गाएपछि मेरो पालो आउँछ त्यतिखेर बल्ल सोध्नु कस्तो झापड पाउँछ आज बोस्टन लोकसुशैली समूहका मिन केसीज्यू र उहाँको सिङ्गो टिमलाई हामी जोडदार ताली दिन सम्झिन्छौँ जब जब इन्द्रणीमा अप्ठ्यारो अवस्था आइलाग्छ उहाँले होस्टेमा हैँस्य अभियान चलाउनुहुन्छ आजको कार्यक्रम विशेष गरी इन्द्रणी नयाँ स्टुडियो बनाउनुको लागि बोस्टन लोकसुशैली समूहबाट 11,15,000 उहाँको टिमले पठाउनु भएको छ र अरू अरू व्यक्तिले पनि पठाएको गरेर 12,00,000 भएको छ र आज हामी यो भन्दैछौँ कि यो सम्पूर्ण टिमको लागि इन्द्रणी स्टुडियो बन्यो भने हामी झन् व्यवस्थित रूपले जानेछौँ त्यो स्टुडियो सुरु भइसकेपछि कलाकारले जसले गाउँछ हामी सबैले मैले शिव हमालजीसँग पनि कुरा गरिसकेका छु सुरेश अधिकारीजीहरूसँग पनि कुरा गरिसकेका छु जसले स्टुडियोको लागि 1,00,000 बढी पठाउनुहुन्छ उहाँको स्टुडियोमा शिलालेखमा हामी राख्नेछौँ यो पनि नसम्झिनु होला कि कृष्णकणले मागेर स्टुडियो बनाउनुला कोहीले दिनुहुन्न भने मलाई केही पनि छैन तर त्यो स्टुडियो पनि 10 वर्षमा हामीले छोडेरै जानुपर्ने हो त्यहाँभन्दा लामो हुँदैन 26,00,000 स्टुडियो मैले बनाएँ त्यो छोडेरै आउनु परिया छ एउटा पनि ल्याएको छैन एसी पनि छोडेर आइहाल्छ भनेपछिमा यो 10 वर्षको बिचमा नेपालमा मेची महाकाली हिमाल तराईलाई सांस्कृतिक रूपबाट अगाडि बढाउने मेरो अभिष्ट छ इन्द्रणीको यसमा मैले रविन भाइसँग पटक पटक सल्लाह पनि गरेका छु त्यहाँ यो जुन प्रत्यक्ष दोहोरीको लागि लाइभ दोहोरी गाउनेहरूको लागि हामी एउटा छुट्टै अफिस बनाइदिनेछौँ र उहाँहरूको मिटिङ सेमिनार जे जे हुन्छ अहिले अर्का कहाँ अर्का कहाँ दुकुर्दै हिँड्दै जाँदा बहुत गाह्रो छ हामी जस्तो इन्द्रणी जस्तो टिमलाई त पान ठाउँमा सार्दै सार्दै हिँड्न पऱ्यो भने अरूलाई पनि यतातिरको लागि गाह्रै हुन्छ त्यो भएर हामीले त्यो योजना बनाएका छौँ मिन केसी सर तपाईँहरूको सबै टिमलाई धेरै धन्यवाद अरू सबैलाई धन्यवाद जेरी बहिनी तपाईँको यो गायकीपन हाम्रो छत्र भाइले एकदम दिदी दिदीभन्दा अप्ठ्यारो अप्ठ्यारो माने जस्तो लागेको छ उसलाई झ्याम्मै गाम भने भिनाजु रिसाउनु हुने हो कि भन्ने डर पनि छ नगाम भने आफू हारिने हो कि भन्ने डर पनि छ छत्र भाइ मजेदारमा पर्नुभयो तपाईँले अलि आक्रमण गरेकै हो भनेर धेरै हाँस्नु भएको छ यहाँ आज इन्द्रणीमा धेरै पछि आउँदा के भन्नुहुन्छ सर्वप्रथम त दोहोरी क्षेत्रको सबैभन्दा बहुचर्चित कार्यक्रम धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल कार्यक्रम इन्द्रणीमा धेरै पछि आएर गीत गाउने यो अवसर दिनुभएकोमा कृष्ण दाईलाई धेरै धेरै धन्यवाद र आदरणीय मिन केसी दाई बोस्टन लोकसुशैली समूहको अध्यक्ष अनि नाताले दाई मेरो गाउँले दाई पनि हुनुहुन्छ उहाँसँग सँगै कार्यक्रम पनि परेको थियो हाम्रो उहाँकै गाउँमा रबिन हामीहरू सबै गएर कार्यक्रम गरेका थियौँ उहाँले नेतृत्व गर्नुभएको संस्थाले इन्द्रणीको लागि यति ठुलो योगदान यति ठुलो सहयोग गरेको छ यहाँहरूको सहयोग निरन्तर रहोस् भन्न चाहन्छु र धेरै पछि आज अलिकति स्वाद फेरेर दोहोरी गाइयो जस्तो पनि लागिरहेछ मिन दाईले मलाई धेरै अगाडिदेखि लगभग 1.5 वर्ष अगाडिदेखि नै हाम्रो तर्फबाट 1 एपिसोड छत्र भाइसँग गाइदिनु होला हाम्रो अनुरोध छ भन्नु भएको थियो मौका जुड्यो आज उहाँहरूको पनि इच्छा पुरा भयो होला भन्ने मैले अपेक्षा गरेको छु छत्र भाइसँग आउँदा एकदम रमाइलो लाग्यो आज अन्य दोहोरीभन्दा रमाइलो लाग्यो अपेक्षा गरेँ भन्दा अलिक फरक किसिमको शब्दहरू पनि आयो त्यसमा हाम्रो रविन दाईको पनि केही हात थियो किसिम दाईको पनि हात थियो साइडमा भएर यहाँहरूलाई खासै प्रिय त हुनु भएन यहाँहरू तैपनि यहाँहरूको पनि हात छ तपाईँहरू छेउमा बसेपछि छत्रलाई त्यत्तिकै शब्द आइहाल्छ क्या फुरिहाल्छ होइन अनि एकदमै रमाइलो भयो र अर्को कुरा मैले यो गीतमा बिचमा जीवन लोइटेललाई जोडेको थिएँ नेपाली चलचित्र जगतका सफल नायक जीवन दाई पनि अहिले अमेरिकामा नै हुनुहुन्छ यहाँभन्दा अगाडि पनि मैले 1 एपिसोड इन्द्रणीमा जीवन लोइटेलको नाम लिएर गीत गाएको थिएँ मुक्तक भनेको थिएँ अनि त्यो एपिसोड चाहिँ जीवन लोइटेलको एउटा आफन्तले उहाँलाई पठाइदिनु भएको रहेछ अनि इन्द्रणीको त्यो पार्ट चाहिँ लाइफको अहिलेसम्मको सबैभन्दा इन्जोय गरेको भिडियो हो भनेर मलाई म्यासेज गर्नुभएको थियो अनि मैले जीवन लोइटेललाई भनेको थिएँ मौका पऱ्यो भने म फेरि इन्द्रणीमा गएको बेलामा इन्द्रणी जति पपुलर प्रोग्रामहरू छैन र त्यो प्रोग्राममा गीत गाएपछि राम्रो हुन्छ त्यसमा फेरि म तपाईँको एकचोटि नाम लिएर गाउँछु दाई भनेर भनेको थिएँ मैले जीवन लोइटेल दाईलाई पनि समर्पित गरेँ र उहाँसँग मैले कुराकानी गर्दा पनि भनेँ होइन भेलवाडीहरू धेरै हुन्छन् सामान्य आकर्षणका कुराहरू धेरै हुन्छन् जिन्दगीमा मैले जम्मा 2 पुरुषलाई मन पराएँ एउटा जीवन लोइटेल होइन उहाँ चाहिँ मेरो आदर्श अर्को शङ्कर छेत्री जीवन लोइटेलसँग जीवन लोइटेलसँग मेरो भेट नभइकन म उहाँको फ्यान भएँ उहाँ अमेरिका हुनुहुन्छ सायद अमेरिकाको प्रोग्राममा जीवन दाईसँग भाउजूसँगै मेरो भेट पनि हुनसक्छ अनि एकजनाले चाहिँ जीवन साथीको रूपमा पाएँ मैले होइन अनि एकदमै रमाइलो लाग्यो अनि दाईलाई पनि यो भिडियो डेडिकेट गर्न चाहन्छु हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु सेयर पनि गरिदिनु होला उहाँले गर्नुहुन्छ अवश्य पनि स्क्रिनसट म तपाईँलाई पठाउँछु विशेष दाई म त एकदम आज यति ह्याप्पी छु कि अब जेरी दिदीसँग मैले गीत गाउन पाएँ जस्तो हाम्रो मिन केसी दाईले भन्नुभएको रहेछ हजुरलाई हजुरले पनि यो इच्छा पुरा गराइदिनु भयो म यत्रो
लगभग डेढ़ वर्ष दुई वर्ष इंद्रेणी में आबद्ध हुँदा मैले जेरी दिदीसँग कहिले पनि गीत गाउन पाएको थिएन। त्यो मेरो धोको थियो, ठुलो धोको आज पूरा भयो। मेरो सबैभन्दा केटीहरुमा मन पर्ने जेरी दिदीको गायन हो। यो दोरी मात्रै हो, कसैले अब तल गाली गरिहाल्नुहुन्छ, गाली नगरिदिनु होला भन्न चाहन्छु। यो दोरी मात्रै हो, यत्र हस्तीहरू हुनुहुन्छ। र अर्को कुरा, हाम्रो कृष्ण दाईलाई एकदमै मन पराउने अमेरिकामा हुनुहुन्छ हाम्रो कृष्ण माया ठटाल दिदी हुनुहुन्छ। मलाई एकदमै उहाँलाई कति म्यासेज गरेँ भाइ, एक दिन लाइभमै भनिदिनु होला, भन्नुभएको थियो दिदीले। कति म्यासेज गरेँ इन्द्रणीलाई केही सहयोग पठाउन चाहन्छु म, कसरी हो छत्र भाइ भनेर हिजो मात्रै कुरा गर्नुभएको थियो। र जेरीसँग एकचोटि तपाईँले गाउनु पर्यो भनेको हिजो मात्रै हो उहाँले बेलुका, त्यो मलाई थाहा थिएन, आज बिहान भयो। दिदीको पनि इच्छा पुरा भयो, भेनालाई सबैलाई सम्झिन चाहन्छु। यो श्याम राणाको नाचो मलाई साँच्चै लोभ लाग्छ। श्याम राणाको, चिज गुरुङको, मानसिंह, मिना बुढा थोकी र अमृता लामिछाने र आयुषाको नाचो, यो देखेपछि सबैको मन एकदमै खुसी भयो होला। शर्मिला श्रेष्ठ पनि बिचमा आएर टक्क नाच्नु भयो। दोरी एकदमै घम्छाघम्छी थियो। सम्पूर्ण हामी लाइभ दोरीका सहकर्मी साथीहरू आज सँगै छौँ। हामीले चाहिँ दुईजनाको दोहोरी एकदम इन्जोय गऱ्यौँ। छत्रजी जस्तो व्यवहारमा हुनुहुन्छ, दोहोरीमा नि उहाँको सोझोपन देखिन्छ। उहाँले विपक्षीलाई चाहिँ ठाउँ दिनुहुन्छ गाउनलाई, तर टक्करको दोहोरीमा चाहिँ विपक्षीलाई धेरै ठाउँ दियो भने फेरि कपलक निरिहाल्छ। उहाँको सोझोपन चाहिँ दोहोरीमा पनि देखिन्छ, तर राम्रो गाउनुहुन्छ दुवैजना। जस जेरीको सबको पनि, उहाँको पनि, दुवैजनाको एकदम बराबर छ। आजको हामी सबैजना जज बनेर भन्नुपर्दा बराबर भएको छ। आज जुन इन्द्रेणीको नयाँ स्टुडियो बनाउनुको लागि एउटा हामीले जुन सपोर्ट पायौँ, अथवा जुन एउटा जटिल अवस्थामा इन्द्रेणीको अहिले अवस्था छ, तपाईँले कसरी लिनुहुन्छ? त्यो अकबरी सुनलाई कसी लाउन पर्दैन भने चाहिँ होइन, सुनलाई चाहिँ लगेर त्यो मलमल कपडामा राखे पनि, बालुवामा लर फाले पनि सुन त टल्किन्छ नै होइन। त्यसैले त्यो एउटा अत्याधुनिक स्टुडियोबाट प्रसारण गर्दा पनि हामी एउटा अलिक साँगुरो ठाउँमा आए पनि सायद इन्द्रेणी हेर्ने दर्शकहरू घट्नु भएको छ जस्तो मलाई लाग्दैन। उहाँहरूले पनि बुझ्नु भएको छ बाध्यात्मक परिस्थिति। सेवा सन्देश र मनोरञ्जन हो, लिने र दिने। आज हामीले विशेष गरी धेरै कलाकारलाई बोलाउनुको कारणै सबै कलाकार, हामी सबैको एउटा अभिष्ट नेपाली लोक संस्कृतिलाई माथि पुर्याउँ, त्यसका लागि सबै नमिलेसम्म हुन्न, सबैको सहभागिता चाहिन्छ भनेर हो। जेरीजीको धेरै हतारो छ, नआत्तिनु होला। पुण्य गौतमले लामो बोल्दैन आज। आजको प्रधान सेनापति तपाईँ हो भने हामी रथीहरू, हामी जर्नेलहरू, र मैले यहाँ यो हलभरिमा सबैभन्दा कमजोर गीत सङ्गीत क्षेत्रको मानिस आफू हुँ भनेर चिनाउनु पर्दा लज्जाबोध गरिरहेको छु। मेरो परम मित्र रमेशजीले यहीँ आएर आफ्नो इतिहास रच्नुभयो, र चार्लीजी, नरनाथजी मात्रै होइन, समस्त साथीहरू, पत्रकार बन्धुहरू पनि पछाडि हुनुहुन्छ। दुर्भाग्यवश एउटा गीत मैले प्रतिक्रिया व्यक्त गरेको कारण सुपरहिट भएछ। मेरो आँखको छम्बा सोल्टी सोल्टी न टिकिट्यास, यो टिकिट्यास चाहिँ मैले उपहार दिएको थिएँ। अब यस्तो दुर्भाग्यवश कहाँबाट मुखमा विभिन्नको बेला यो शब्द निस्किएपछि साथीहरूले दोहोरी ब्याटलतिर पनि मलाई हुल दिएर मलाई इतिहासकै सबभन्दा कमजोर खेलाडी साबित गर्न खोज्नु भएको थियो। कृपया यो दुस्साहस नगरिदिनु होला। र एउटा सिरियस कुरा के छ भने, कृष्णजी, यो युगको कृष्णजी, द्वापर युगको त्यो कृष्ण र यो युगको यो कृष्ण, कलियुगको कृष्ण, कृष्ण कडेलजी, उहाँको हृदय प्रशान्त महासागर जत्तिकै विशाल छ। त्यो प्रशान्त महासागरमा कहिलेकाहीँ सार्क होलहरू पनि हुन्छन्, र त्यहाँ धेरै जनावरहरू होलान्, र त्यहाँ धेरै धेरै ठुलो विशाल हृदयका साथ उहाँले स्टुडियो निर्माण गर्ने जुन सङ्कल्प लिनुभएको छ, उहाँलाई म हार्दिक ऐक्यबद्धता प्रकट गर्दै, संसारभरि भन्नुभएका साथीहरूले नेपाली गीत सङ्गीतको हिरा कार्यक्रम यो इन्द्रणीलाई सहयोग गर्नको निम्ति, यसको भव्य सभ्य स्टुडियो बनाउनको निम्ति मद्दत गरिदिनुहोस्। र तपाईँहरूको यो लोक सङ्गीतको क्षेत्रको माइल स्टोन प्रोग्राम इन्द्रणी दिन दुगुना रात चौगुनाको दरले पपुलर होस्। आज यो देशको सबैभन्दा चर्चित कार्यक्रम भनेकै इन्द्रणी हुनु भनेको हाम्रो पनि सौभाग्य हो। इन्द्रणीको इतिहाससँग कतै न कतै म पनि गाँसिएको छु। ती भट्टे डाँडाका यादहरू मलाई अहिले पनि आउँछ। कृष्णजी कति मेहनत गर्नुहुन्छ, कृष्णजीलाई साथ दिने यो समग्र टिम पनि महान छ। र गायक गायिकाको कुरा गर्ने हो भने मलाई दोहोरी यस्तो हुन्छ भन्ने थाहै थिएन। यहाँ त महाकवि लक्ष्मीप्रसाद देवकोटाका भाइहरू चाहिने रहेछ उहाँसँग झडप गर्न, आँसु कवि व्यक्तित्व चाहिने रहेछ। छत्रजी पनि लड्तर मान्छे होइन, जेरीजीको त कुरै छोडौँ। अरू महानुभावहरू पनि एक से एक दिग्गज हुनुहुन्छ,
क्यामेरामैन साथी एकदम प्रतिभाशाली हो मैं जहांसम इंद्रेणी कार्यक्रम ने लोक संगीत को क्षेत्र में महान योगदान करने जो काम करती है यह देश का गरीब गुरुआ असहाय रोगी सब भाग बड़ी योगदान कसरी कृष्णजी ने कृष्ण कड़ेजी ने रहाँ राष्ट्रपति जीव महामहिम राष्ट्रपति जीव को तर्फबाट विशेष पदक दिनु पर्छ यो हाम्रो मान्यता हो आह्वान पनि हो धेरै खुशी लाग्यो र हाम्रो यस इन्द्रेणी कार्यक्रम सदाभरको लागि 3 करोड जनताको लागि चाहिँ राम्रो होस् र 3 करोड जनताले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ दिन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब चार्ली बोल्न भन्दा नि पहिला त यो पुतले टक्क मिलाउँछ है र तपाईको अब यो इन्द्रेणी कार्यक्रम मैले एकदम हेर्थे म पहिला पनि तपाईको अब यो चलचित्र क्षेत्रमा काम गर्दा पनि हेर्थे त्यो भन्दा पहिला गाउँमा बस्दा नि हेर्थे अब एकदमै मन पर्ने प्रोग्राम हो र उहाँसँग आज चाहिँ अब एकदम लाइफमै भेट हुन पाइयो हैन अब यसरी भेट हुन पाइएला जस्तो मैले सोचिरा थिएन अब जोस उहाँहरुको दोरी पनि एकदम मन पर्छ हाम्रो जेरी जी पनि एकदम मलाई बाहिरैबाट पनि गुलियो लाग्थ्यो के जेरी जस्तो गुलियो हैन एकदम ठक्क अब आज हाम्रो जेरी गायिकाजीसँग पनि भेट हुन पाइयो अब झन् गुलियो भइराछ यहाँ नेर हैन 601 सुसेलेको बानेश्वरले सुन्छ जनताले सुसेलेको कसले सुनिदिन्छ घुसखानी नेताहरु धेरै धेरै आउँछन् विकास गर्ने नेता अब कहाँ भेटिएला जनताको दिलको घाउ कहिले मेटेला हो जनताको दिलको घाउ कहिले मेटेला ढुकुटीको बजेट रातरात घरको छहारीमा ढुकुटीको बजेट रातरात घरको छहारीमा पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा सत्ता भत्ता भन्ने नेता धेरै धेरै आउँछन् जनता जनता भन्ने नेता कहाँ भेटिएला यो देशमा भ्रष्टाचार कहिले मेटेला हो जनताको दिलको घाउ कहिले मेटेला उहाँले मेटाउनु भएको छ धन्यवाद दिन चाहन्छु किन गणेल दाइले मेटाउनु भएको नाम के हो बाबु समरजङ बस्नेत घर कहाँ हो घर नलिनचोक जोरपाटी अनि कति वर्षको हुनुभयो अब 14 लाग्छ भोलि 15 लाग्छ तपाईलाई यो जुन जन्मदिनमा अन्त पार्टी प्यालेसमा अथवा अन्त खर्च गर्नुको साटो इन्द्रेणीमा दिनुपर्छ भन्ने कसले भन्यो मम्मी डैडीले कस्तो लाग्यो इन्द्रेणी राम्रो लाग्यो अनि जेरी बहिनीले गाएको र छत्र साईले गाएकोमा कसले जिते जस्तो लाग्यो जेरी दिदीले अनि जोरदार ताली भन्दै जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना नाम के दिदी गुमा सुनार गुमा सुनार घर कहाँ नि घर बाग्लुङ गलकोटनारे गलकोटो है गलकोटनारे हजुर नरेठाँटी हो ए तपाईं घर कहाँ हो मेरो नि बाग्लुङ नरेठाँटी कहाँ बस्नुहुन्छ हजुर अहिले म पोखरा बस्छु तपाईं नि म यी बानीसर हो ए हस अनि मैले यहाँ थोरै रकम लिएको छु इन्द्रेणीलाई यसो तेल हाल्ने होला 2000 छ यहाँ यसमा धेरै धन्यवाद छ श्री कृष्ण बम्मललाई के भन्नुहुन्छ हाम्रो उतैको भाइ हुनुहुन्छ उहाँ पनि हजुर उतैको भाइ हुनुहुन्छ हजुर हस् धेरै धेरै धन्यवाद हस् त यो कार्यक्रम हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 देखि 7 बजीसम्म साँझ हेर्नु होला राति 10:30 देखि 11:30 बिहान 5 देखि 6 र दिउँसो 1 बजेदेखि 2 बजेसम्म इन्द्रेणी कार्यक्रमलाई सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला आइएमई नेपाल ग्लोबल आइएम बैंक चन्द्रगिरी हिल्स बोस्टन लोकसुसेलीसम्म होटल स्विट इन्द्रेणीलाई धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ नमस्ते